नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटवाल र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। ओली प्रचण्ड समूह एक अर्कालाई कार्यवाही गर्ने होडबाजीमा कार्यकारी अध्यक्षबाट हटाइयो। प्रचण्डलाई निर्वाचन आयोग र सर्वोच्चलाई ओलीको षड्यन्त्रमा नफस्न प्रचण्डको आग्रह। अन्ततः जनयुद्धका कमान्डरलाई छोडेर गृहमन्त्री बादलले बालुवाटारमा ओली पक्ष बैठकमा सहभागी। मध्यावधि निर्वाचन अग्रगामी ओलीका केन्द्रीय सदस्य प्रचण्डतिर। संसद विघटनपछि प्रचण्ड नेपाल कांग्रेस र जसपा एक ठाउँमा। सरकार विरुद्ध छुट्टा छुट्टै आन्दोलनको घोषणा। प्रधानमन्त्रीको कदम असंवैधानिक र अलोकतान्त्रिक भएको निष्कर्ष। नेकपा दुई खेमामा विभाजन भएसँगै चिनिया राजदूत यान्सीको भेटवार्ता तीव्र। राष्ट्रपति भण्डारीपछि भेटिन प्रचण्डलाई राजनीतिक घटनाक्रम र कम्युनिस्ट एकताबारे छलफल। संसद विघटन भएपछि आन्दोलनरत उखु किसानको मुद्दा ओझेलमा। 12 दिनदेखि माइती घरमा दिनभर धरना यथावत। भुक्तानी पाउने अझै अनिश्चित। अब समाचार विस्तारमा। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सर्वोच्च अदालत र निर्वाचन आयोगले संविधान र कानून अनुसार फैसला गर्नुपर्ने बताउनु भएको छ। पार्टी केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले आफूहरूलाई पूर्व पार्टीमा फर्काउन खेल भइरहेको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाम सम्बन्धी विवादको पेशी 14 गतिलाई तोकिएको सूचना आएको भन्दै प्रचण्डले नेकपा आफ्नो पार्टी भएको दावी गर्नुभयो। सर्वोच्च अदालत होस् वा निर्वाचन आयोग, संविधान कानून अनुसार फैसला हुनुपर्ने प्रचण्डको भनाइ छ। यस्तै प्रचण्ड नेपाल समूहका सबै केन्द्रीय सदस्यहरू शुक्रबार निर्वाचन आयोग र सर्वोच्च अदालत जाने भएका छन्। भोलि उनीहरू 10 बजे सर्वोच्च अदालत र 12 बजे निर्वाचन आयोग जाने भएका हुन्। 9 बजे 9:30 मा माइतीघर मण्डलामा र 12 बजे निर्वाचन आयोगमा हाम्रो पार्टीको केन्द्रीय कमिटीका सदस्यहरू र पार्टीको तर्फबाट संसदमा रहनुभएका मान्य सांसदज्यूहरूको उपस्थितिमा विशेष कार्यक्रम सञ्चालन गरिनेछ। यसअघि केन्द्रीय समितिका निर्णयहरू आयोगलाई जानकारी गराएको प्रचण्ड नेपाल पक्षले नेकपाको आधिकारिकताका लागि आवश्यक केन्द्रीय सदस्यको हस्ताक्षर र बैठकका निर्णयहरू बुधबार आयोगमा बुझाएको थियो। नेकपाको ओली पक्षले आफूलाई वैधानिक दावी गरेपछि प्रचण्ड नेपाल पक्ष सबै केन्द्रीय सदस्य सहित आयोग जान लागेका हुन्। संविधान त कुनै पार्टी फुट्दा जसको पक्षमा बहुमत हुन्छ उसैले पुरानो पार्टी पाउने व्यवस्था छ। निर्वाचन आयोगमा दर्ता भएको नेकपामा रहेका 441 सदस्य मध्ये प्रचण्ड पक्षसँग 315 भन्दा बढी केन्द्रीय सदस्य रहेका छन् भने ओली पक्षमा बाँकी रहेका छन्। निर्वाचन आयोगमा दुवै पक्षले आफू आधिकारिक भएको भनेका छन् भने सर्वोच्चमा संसद विघटन विरुद्ध मुद्दा दायर गरेका छन्। शुक्रबार उक्त मुद्दाको सुनवाई हुँदैछ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार ढालेर पार्टी फुटाउन खोजेपछि प्रतिनिधि सभा भङ्ग गर्नु परेको बताउनु भएको छ। बिहिबार बालुवाटारमा नेकपा आफ्नो समूहको केन्द्रीय समितिको बैठकमा बोल्दै उहाँले छिमेकीले अतिक्रमण गरेको नेपालको भूमि फिर्ता माग्दा भारतसँग सम्बन्ध बिगारेको आरोप लगाउनेहरूले सरकार ढालेर पार्टी फुटाउन खोजेपछि प्रतिनिधि सभा भङ्ग गर्नु परेको बताउनु भएको हो। भूमि फिर्ता माग्दा सम्बन्ध बिगारेको, संविधान बनाए बापत नाकाबन्दी लागेको र नाकाबन्दीको सामना गरे बापत आफूलाई घेराबन्दीमा पारिएको उहाँले बताउनु भयो। प्रचण्ड माधव नेपाल नेतृत्वको नेकपाले नारायण काजी श्रेष्ठको नेतृत्वमा आन्दोलनरत परिचालन समिति गठन गरे लगत्तै ओलीले त्यसप्रति पनि व्यङ्ग्य गर्नुभयो। उहाँले आफूसँग मिल्न आए ठाउँ खाली राखिएको र कसैलाई नहटाइएको बताउनु भयो। त्यस्तै उहाँले संसद पुनर्स्थापना गर्ने कुनै बहाना नरहेको र बहुमत प्राप्त सरकारले गरेको संसद विघटन पुनर्स्थापना हुने सम्भावना नरहेको धारणा पनि राख्नुभयो। प्रधानमन्त्री ओलीले अब आवश्यकता र औचित्यका आधारमा संविधान संशोधन गर्ने धारणा राख्नुभयो। खोजो धराप थाप्ने, हिन्न खोज्यो
लगाउने, अल्झाउने, देशकै समय देश हाँक्नु पर्ने बेलामा, देशलाई अगाडि बढाउनु पर्ने बेलामा सरकारलाई पनि अगाडि बढ्न नदिने, सरकारलाई गतिशील ढङ्गले हाँक्नु पर्ने पार्टी, त्यो पार्टी अल्झिनु पर्ने केमा भन्दा दिनै पिछेका गफ फिट्नेहरूका कुरामै अल्झिनु पर्ने। उनीहरू गफ फिटेर बस्छन्, त्यसैमा अल्झिनु, दिनै पछि बैठक चाहिने। ओली समूहले पार्टी विभाजनपछि रिक्त स्थानहरूको पूर्णता दिने काम पनि सुरु गरेको छ। बिहिबारकै बैठकले प्रचण्ड र माधव समूहकामा लागेका प्रदेश इन्चार्जहरू हटाइएको छ। प्रदेश 1 को इन्चार्जबाट भीमाचार्यलाई हटाएर सुभाष नेमवाङलाई जिम्मेवारी दिएको छ। प्रदेश 2 मा सत्यनारायण मण्डल यथावत छन्। बागमती प्रदेश इन्चार्जबाट अष्टलक्ष्मी शाक्यलाई हटाएर ईश्वर पोखरेल, कर्णाली प्रदेश इन्चार्जबाट जनार्दन शर्मालाई हटाएर मणि थापा र सुदूरपश्चिम प्रदेशबाट भीम रावललाई हटाएर लेखराज भट्टलाई जिम्मेवारी दिएको छ। गण्डकी प्रदेश इन्चार्जमा पृथ्वी सुब्बा गुरुङ र लुम्बिनी प्रदेश इन्चार्जमा शङ्कर पोखरेल यथावत रहेका छन्। प्रचण्ड छोडेर ओलीतिर लागेका टोप बहादुर रायमाझीलाई जनसङ्गठन इन्चार्जको जिम्मेवारी दिइएको छ। प्रचण्ड नेपाल पक्षले भने ओलीलाई यसअघि नै अनुशासनको कार्यवाही भन्दै अध्यक्षबाट हटाइसकेको छ। 2 नम्बर प्रदेशको पार्टी कामको संयोजन गर्ने जिम्मेवारी कमरेड सत्यनारायण मण्डललाई, गण्डकी प्रदेशको पार्टी कामको संयोजन गर्ने जिम्मेवारी कमरेड पृथ्वी सुब्बा गुरुङलाई र जनवर्गीय सङ्गठनहरूको संयोजन गर्ने जिम्मेवारी कमरेड टोप बहादुर रायमाझीलाई प्रदान गर्ने निर्णय गरेको कुरा पनि म पुनः स्मरण गर्न चाहन्छु। आफू विरुद्ध अविश्वासको प्रस्ताव आउन लागेको थाहा पाएपछि संसदमै विघटन गराएका प्रधानमन्त्री केपी ओलीले आफू समर्थक मुख्यमन्त्रीहरू विरुद्ध अविश्वास प्रस्ताव आए प्रदेश सभा पनि भङ्ग गरिदिने संकेत गरेका छन्। प्रधानमन्त्री र मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन सकिने लोकतान्त्रिक विधिलाई ओलीले पूर्णतः निषेध गर्न खोजेका छन्। कार्यकाल बाँकी रहँदै प्रतिनिधि सभा विघटन गरेका प्रधानमन्त्री ओलीले अब प्रदेश सरकारमाथि प्रहार गर्ने संकेत दिएका छन्। प्रतिनिधि सभा विघटन गरेसँगै अब 7वटा प्रदेशका मुख्यमन्त्रीहरूको पद समेत धरापमा पारेको संकेत प्रधानमन्त्रीले गरेका छन्। बिहिबारै प्रचण्ड नेपाल समूहका प्रदेश इन्चार्जहरूलाई हटाए नयाँ इन्चार्ज तोक्नुले पनि ओलीको अबको रणनीतिलाई थप मलजल भएको छ। केन्द्र जस्तै प्रदेशको सरकार विरुद्ध अविश्वास प्रस्ताव ल्याउन सकिने र बहुमत साबित गर्न नसके मुख्यमन्त्री पदमुक्त हुनुपर्ने संवैधानिक व्यवस्था छ। तर प्रधानमन्त्रीले सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन सकिने लोकतान्त्रिक विधिलाई पूर्णतः निषेध गर्न खोजेका छन्। अहिले 7 प्रदेशमध्ये 6वटा प्रदेशमा नेकपाको नेतृत्वमा सरकार छ। प्रदेश 2 बाहेकका अन्य प्रदेशमा नेकपा नेतृत्वको सरकार भए पनि नेकपा विभाजनको असर प्रदेशमा पर्ने पक्का पक्की जस्तै भएको छ। संसद विघटन विरुद्ध विघटन अदालतको संवैधानिक इजलासमा रिट विचाराधीन छ। प्रदेश सरकारको समीकरण बदलिन सक्ने र प्रतिपक्षी कांग्रेस सत्ता साझेदारीका रूपमा भूमिकामा आउने सम्भावना बढेको छ। सरकार बन्ने र अविश्वास प्रस्ताव आउने भन्ने अत्यन्त आधारभूत लोकतान्त्रिक पद्धति हो। सरकार परिवर्तन हुनु भनेको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय र स्वाधीनतामा गम्भीर असर परेको भनेर ओली सरकारले अर्थ लगाउन नमिल्ने कानुनविद बताउँछन्। सार्वभौम सत्ता, अखण्डता र भौगोलिक अखण्डतामा प्रतिकूल असर पर्ने काम गरेको प्रमाणित भएमा त्यो काम अहिले कसले गरेछ? मुख्यमन्त्रीले अविश्वासको प्रस्ताव ल्याउने, हटाउने, नयाँ सरकार बन्ने त बिल्कुल प्रजातान्त्रिक डेमोक्रेटिक प्रोसेस हो नि। त्यसैले त्यो भयो भनेर सार्वभौम सत्ताको विरुद्धमा काम गरौँ भन्ने त पुष्टि हुँदैन नि। त्यसैले यो फैलाइएको र्युमर हो, यो चलाइएको हल्ला हो र आफ्नो पक्षमा लाग्नका लागि सरकार पक्षले सृजना गरेको दबाब र अफवाह हो। यसमा कुनै सत्यता छैन। प्रदेश सभाहरू विघटन हुँदैन। पार्टी निर्णय र अनुशासनको उल्लङ्घन गरेको भन्दै केपी शर्मा ओलीलाई अध्यक्ष र संसदीय दलको नेताबाट हटाइएको नेकपा प्रचण्ड नेपाल पक्षले पार्टी निर्णय उल्लङ्घन गर्ने जो कोहीलाई कडा कारबाही गर्ने जनाएको छ।
यता ओलीले प्रचण्ड नेपाल समूहका प्रदेश इन्चार्जहरूदेखि लिएर कार्यकारी अध्यक्ष प्रचण्डलाई पनि हटाइसकेको छ। प्रदेशमा मिलेर जान सक्ने तर उनी समर्थक मुख्यमन्त्री विरुद्ध कसैले अविश्वास प्रस्ताव ल्याउन नसक्ने हुकुमी अभिव्यक्ति दिएर ओलीले लोकतान्त्रिक समाजलाई आश्चर्यचकित पारेका छन्। हिजो कुनै बेला हाम्रो देशमा भएको थियो, त्यो सबलाई बन्द गरिदिएपछि म अकण्ठ भएको छु, बाँच्नु पनि 1000 वर्ष बन्छु, शासन पनि अझ 1500 वर्ष गर्छु, 1100 सदस्य राखेर उहाँलाई भ्रम भयो भने उहाँले कुनै मध्यरातमा त्यो गर्नु हुन त भन्नु सकिँदैन। तर उहाँले त्यस्तो गर्नुभयो भने त्यो टिक्नेवाला पनि छैन, कसैले मान्नेवाला पनि छैन। हामी त्यस्ता सङ्कटकाल सङ्कटकाल त्यस्ता अवज्ञा गरिदिन्छौँ, हामी त्यसलाई ठाडै असर। नेकपा विवाद हुँदा प्रधानमन्त्री ओलीले आफ्नो विरुद्ध 1 कदम चाले, त्यसको बदलामा 10 कदम चाल्ने र आफूले छोड्नुपर्ने भए कुर्सी भाँचिदिने चेतावनी दिएका थिए। नेकपाको कर्णाली प्रदेश विवादले ओलीले प्रदेश सरकार सङ्घ सरकारकै प्रशासनिक युनिट भएकोले प्रधानमन्त्रीको निर्देशन र पार्टीमा छलफल बिना प्रधानमन्त्री हेरफेर लगायत कुनै पनि महत्त्वपूर्ण निर्णय लिन नसक्ने यसअघि नै बताइसकेका छन्। नेकपा प्रचण्ड माधव समूहका शीर्ष नेताहरूले मदननगर बल्खुमा पार्टी कार्यालय बनाउने घोषणा गरेका छन्। केन्द्रीय कमिटी बैठक सकिए लगत्तै अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालसँगै वरिष्ठ नेता झलनाथ खनाल र अमृत कुमार बोहरा पनि बल्खु पुगेका हुन्। तत्कालीन एमालेको पार्टी कार्यालय भूकम्पले क्षतिग्रस्त बनेको थियो, त्यहाँ अहिले भग्नावशेष मात्रै छ। नेताहरूले यहाँ रहेको मदन भण्डारीको शालिगमा माल्यार्पण पनि गरेका छन्। यो ठाउँसँग आफूहरूको सम्बन्ध गाँसिएको भन्दै पार्टीको भवन बनाउने बताएका हुन्। अध्यक्ष नेपालले केपी ओली यति अलोकतान्त्रिक होलान् भन्ने आफूहरूले कल्पना पनि नगरेको बताए पनि वरिष्ठ नेता झलनाथ खनालले ओली अझै कम्युनिस्ट बन्न नसकेको बताएका थिए। अध्यक्ष प्रचण्डले भने सबैलाई मिलाएर पार्टीलाई एकताबद्ध बनाउने धारणा राखेका थिए। असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरेको भन्दै सरकारका विरुद्ध विभिन्न दलले कडा आन्दोलनको घोषणा गरेका छन्। नेकपा प्रचण्ड नेपाल समूह, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र जनता समाजवादी पार्टीले आन्दोलनका कार्यक्रम घोषणा गरेका हुन्। उनीहरूले काठमाडौँमा मात्रै होइन देशभर सडक आन्दोलन चर्काएर सरकारलाई दबाब दिने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्ध प्रचण्ड नेपाल समूहले आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। असंवैधानिक रूपमा संसद विघटन गरेको भन्दै प्रचण्ड नेपाल समूहले सडक सङ्घर्षका कार्यक्रम सार्वजनिक गरेको हो। थापाथलीमा बिहिबार बसेको प्रचण्ड नेपाल पक्षको केन्द्रीय समिति बैठकले पुस 10 गते सबै केन्द्रीय कमिटी सदस्य माइतीघर मण्डलमा जम्मा भएर प्रदर्शन गर्ने निर्णय गरेको हो। त्यसपछि सोही टोली निर्वाचन आयोगमा जाने र शुक्रबार नै 2 बजे पत्रकार सम्मेलन गर्ने बताइएको छ। यस्तै 11 गते सातै प्रदेशका कमिटीको बैठक आयोजना गर्ने, 12 गते 77 जिल्लामा जिल्ला स्तरीय भेला आयोजना गर्ने तय भएको छ। पार्टी एकतालाई कमजोर पार्न खोज्ने र नेपाली कम्युनिस्ट आन्दोलनलाई विसर्जनको दिशामा धकेल्न खोज्ने सबै प्रकारका प्रवृत्ति गतिविधिहरूका विरुद्ध पार्टी एकतालाई अझ सुदृढ बनाउने कार्ययोजना र प्रतिनिधि सभाको कथित विघटनको घोषणा र त्यससँग जोडिएर आएको प्रतिगामी षड्यन्त्रका विरुद्ध सङ्घर्ष गर्ने उद्घोष सहित पार्टीको केन्द्रीय कमिटीको बैठकले यस अनुसार पहिलो चरणको कार्यक्रमको घोषणा गरेको छ। यसैगरी पुस 14 गते राजधानी र सबै जिल्लामा विरोध प्रदर्शन आयोजना गरिएको छ भने राजधानीमा थप सशक्त प्रदर्शन गर्ने घोषणा पनि गरिएको छ। यस्तै पुस 20 गतेसम्म सबै नगर गाउँपालिका पार्टीको बैठक र भेला हुनेछ भने 25 गतेसम्म सबै वडा स्तरमा पार्टीका बैठक र भेला आयोजना गरिएको छ। यस्तै दोस्रो चरणमा अझै सशक्त र नेपाल बन्दसम्मका कार्यक्रम गर्ने चेतावनी दिइएको छ। प्रवक्ता नारायण काजी श्रेष्ठको संयोजकतामा 101 सदस्यीय आन्दोलन परिचालन समिति पनि गठन गरिएको छ।
यस्तै प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले पनि संसद विघटनको कदम विरुद्ध आन्दोलन गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय सानेपामा बिहिबार बसेको केन्द्रीय कार्य समितिको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटनको कदम विरुद्ध प्रदर्शन गर्ने निर्णय गरेको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिए। पहिलो चरणमा सांकेतिक विरोधको तयारी गरेको कांग्रेसले यही पुस 13 गते देशभरका 165 निर्वाचन क्षेत्र केन्द्रित आन्दोलन गर्न लागेको हो। आजको बैठकको सुरुमै पार्टीका सभापति शेरबहादुर देउवाले पुसको 13 गते सोमबार 165 निर्वाचन क्षेत्रमा एकसाथ प्रदर्शन गर्ने भन्ने प्रस्तावलाई उहाँले प्रस्तुत गरेर बैठकले त्यो निर्णय गरिसकेको छ। आजको बैठकमा त्यो प्रस्ताव आइसकेपछि 165 निर्वाचन क्षेत्रमा पुस 13 गते सोमबार प्रदर्शन गरिँदै गर्दाखेरि मूल रूपमा प्रतिनिधि सभाको विघटन जो असंवैधानिक छ, अलोकतान्त्रिक छ, सर्वसत्तावादतर्फ उन्मुख कदम छ, यो कदमको विरुद्धमा नेपाली कांग्रेस पार्टीले देशव्यापी रूपमा 165 निर्वाचन क्षेत्रमा प्रदर्शन गर्नेछ। आगामी 13 गते देशभरका संघीय निर्वाचन क्षेत्रमा आन्दोलन केन्द्रित हुनेछ। उनले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको सिफारिसमा भएको प्रतिनिधि सभा विघटनको कदम असंवैधानिक एवं अलोकतान्त्रिक भएको भन्दै आन्दोलनका विषयमा पार्टीभित्र कुनै विवाद नरहेको दाबी गरे। कांग्रेसले पुस 16 गते राष्ट्रिय मेलमिलाप दिवसका अवसरमा देशभर कार्यक्रम गर्ने यसअघि नै तय गरिसकेको छ। त्यस्तै जनता समाजवादी पार्टीले संसद विघटनको विरुद्धमा काठमाडौँमा सडक आन्दोलन गरिरहेको छ। जनता समाजवादी पार्टी नेपाल केन्द्रीय कार्यकारिणी समितिको मंगलबार बसेको बैठकले संसद विघटनको विरोधमा आन्दोलनका कार्यक्रम तय गरेको थियो। जसपाले पुस 10 गते प्रधानमन्त्री र राष्ट्रपतिको पुतला दहन गर्ने, पुस 11 गते मशाल जुलुस निकाल्ने र पुस 12 गते विरोध प्रदर्शन गर्ने कार्यक्रम तय गरिसकेको छ। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरेसँगै विभिन्न दलहरूले सरकार विरुद्ध आन्दोलनका कार्यक्रम घोषणा गरिरहेका छन्। नेपाल कम्युनिस्ट पार्टी विधिवत रूपमा फुटेको औपचारिक घोषणा नभए पनि प्रधानमन्त्री ओली एकातिर र पुष्पकमल दाहाल र माधव नेपाल समूह स्पष्ट रूपमा दुई खेमामा विभाजित भइसकेका छन्। दुवै पक्षले छुट्टा छुट्टै स्थानमा छुट्टा छुट्टै केन्द्रीय कमिटी बैठक समेत बसालिरहेका छन्। एक पक्ष बालुवाटारमा बैठक गरिरहेको छ, अर्को भने बबर महलमा बैठक गरिरहेको छ। यो फुटसँगै ओली पक्ष र प्रचण्ड नेपाल पक्षका नेताहरूले खेमा समेत परिवर्तन गर्ने क्रम जारी छ। 5 गते प्रधानमन्त्री ओलीले संसद विघटन गरे। संसद विघटन गरेसँगै ओली पक्षधर नेताहरू बालुवाटारमा नेकपाको स्थायी कमिटी बैठक बसेर केन्द्रीय कमिटी बैठक विस्तार गरी अघि बढे भने दाहाल नेपाल पक्षधर नेताहरू बबर महलमा स्थायी कमिटी र केन्द्रीय कमिटी बैठक बसेर पार्टी अध्यक्ष ओलीलाई हटाएर माधव नेपाललाई पार्टी अध्यक्ष बनाउने निर्णय गर्दै संसद विघटन विरुद्ध आन्दोलनमा जाने निर्णय गरिरहेका छन्। यसैबीचमा बुधबार दाहाल नेपाल समूहले ओलीलाई संसदीय दलको नेताबाट हटाएर अर्का अध्यक्ष पुष्पकमल दाहाललाई संसदीय दलको नेता चयन गर्न व्यस्त रहे। बिहिबार दुवै समूहले आफ्नै बैठक बोलाए। यतिन्जेल कुनै पनि किताबमा नगएका गृहमन्त्री समेत रहेका सचिवालय सदस्य रामबहादुर थापा बादल ओली पक्षमै लागेका छन्। बिहिबारको बालुवाटारमा भएको ओली पक्षको केन्द्रीय समिति बैठकमा बादल सहभागी भएर ओली पक्षलाई साथ दिएका हुन्। उनी बिहिबार 11 बजे नै बालुवाटार पुगेका थिए। केपी ओली पक्षको नेकपामा लागेका गृहमन्त्री समेत रहेका रामबहादुर थापा बादलले प्रचण्ड माधव पक्षलाई एउटा गुटको संज्ञा दिएका छन्। बिहिबार ओली पक्षको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै नेकपाबाट एउटा गुट अलग भएको जिकिर गरे। उनको रणनीति थियो, जुन दिन हामीले एउटा एकीकृत पार्टीको निर्माण गर्यौं त्यही दिन यो पार्टीलाई पुनः विभाजन गर्न उनीहरूले रणनीति तयार पारेका थिए र यहाँसम्म आउँदाखेरि झन्डै 3 वर्ष पनि पुरा नहुँदैछ उनीहरूको त्यो रणनीति लगभग सफल भएको देखिन्छ। नेकपाका अध्यक्ष केपी शर्मा ओली पक्षको केन्द्रीय कमिटी बैठकबाट 1179 सदस्य महाधिवेशन आयोजक कमिटी घोषणा गरेका थिए। अहिले कायम गरेको 447 सदस्य केन्द्रीय कमिटीमा अहिलेलाई 556 जना थपेर महाधिवेशन आयोजक कमिटी बनाइएको थियो। पूर्व कानून मन्त्री शेरबहादुर तामाङ र उनकी पत्नी उषा कला राई प्रचण्ड नेपाल नेतृत्वको नेकपाको पक्षमा देखिएका छन्।
मंगलबार भने उनीहरू केपी शर्मा ओली नेतृत्वको समूहको बैठकमा गएका थिए। औपचारिक रूपमा पार्टी विभाजन नभएकाले अझै पनि मिलाउन सकिन्छ कि भनेर प्रधानमन्त्री ओलीसँग गएको बताएका छन्। उनले दाहाल नेपाल समूह नै आधिकारिक भएकाले आफू यता आएको दावी गरे। पार्टीका शीर्षस्थ नेताहरूको बैठक चलिरहेको छ। त्यो बैठकबाट केही एजेन्डाहरू तय होलान् र अब बिस्तारै पार्टीसँग सम्बन्धित पार्टीका चाहिँ कमिटीगत प्रणालीसँग सम्बन्धित विषयहरू पनि छलफल गरेर अगाडि बढ्ला र त्यसो भएको कारणले त्यो अहिले पार्टीका शीर्षस्थ नेताहरू खास गरी स्थायी समितिको बैठक चलिरहेको छ र त्यो बैठकबाट यसको एजेन्डाहरू तय भएर केन्द्रीय कमिटीसम्म आउँछ। त्यसो हो भने त हामीले सम्मानित सर्वोच्च अदालतको फैसलाको विरुद्धमा हामी जाने स्थिति बन्दैन र हामी निर्वाचनको तयारीका साथ जनताको बीचमा आफ्नो मत लिएर जान्छौँ। ओलीले केन्द्रीय सदस्य चयन गरेका प्रदेश सांसद दिनेश पन्थी पनि प्रचण्ड नेपाल समूहको बैठकमा पुगेका छन्। गृहमन्त्री रामबहादुर थापाका राजनैतिक सल्लाहकार तथा नेकपा केन्द्रीय सदस्य सूर्य सुवेदी पथिक प्रचण्ड नेपाल पक्षमा लागेका छन्। यसैबीच नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सचिवालय सदस्य रामबहादुर थापा बादललाई आफ्नो पक्षमा ल्याउन नसकिएको स्वीकार गरेका छन्। जनता समाजवादी पार्टीले संसद विघटन नभएको भन्दै बैठक आह्वान गर्न सभामुख अग्निप्रसाद सापकोटालाई आग्रह गरेको छ। बिहिबार जसपाका नेताहरूले सभामुख सापकोटालाई भेटी प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार संविधानले नदिएको र संसद जीवित रहेको भन्दै बैठक आह्वान गर्न आग्रह गरेका हुन्। सभामुखलाई सार्वभौम संसद बोलाउन आग्रह गरेको नेता लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। भेटमा जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई, अध्यक्ष उपेन्द्र यादव, लक्ष्मणलाल कर्ण सहभागी थिए। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। चीनिया राजदूत हौ यान्छीले नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता गरेकी छिन्। दाहाललाई भेट्न यान्छी आज बिहानै खुमलटार पुगेकी थिइन्। राजनैतिक रूपमा विभाजित भइसकेका बेला यान्छीले दाहालसँग करिब आधा घण्टा कुराकानी गरेकी थिइन्। उनीहरू बीच विकसित पछिल्लो राजनैतिक घटनाक्रमबारे छलफल भएको दाहालको सचिवालयले जनाएको छ। केही दिन अघि मात्र यान्छीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरेकी थिइन्। नेकपामा विवाद चुलिँदा राजदूत यान्छीको सक्रियता बढ्ने गरेको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले 2/3 बहुमतको सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधि सभा विघटन गर्ने निर्णय आत्मघाती र जनताप्रतिको विश्वासघात भएको बताउनु भएको छ। बिहिबार बुटवलमा रिपोर्टर्स क्लबले गरेको कार्यक्रममा बोल्दै अध्यक्ष केसीले प्रधानमन्त्रीको सिफारिसलाई राष्ट्रपतिले तत्काल सदर गर्नुपर्ने अप्रजातान्त्रिक र जनताको हित विपरीत कार्य भएको समेत बताउनुभयो। आफ्नै दलभित्रको आन्तरिक किचलो र विवाद मिलाउन नसकी संसद विघटन गर्नु अनुचित र अव्यावहारिक कदम भएको भन्दै केसीले सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्ने विश्वास व्यक्त गर्नुभयो। अल्पाइमै जनताले विश्वास गरेर पठाएका चाहिँ राजनीतिक पार्टीहरूले, सरकारमा बस्नेहरूले नेपाली जनतामाथि पटक पटक चाहिँ विश्वासघात गरेको हामीलाई थाहा छ। उहाँले आफ्नो अप्रजातान्त्रिक असंवैधानिक चरित्र देखाइहाल्नुभयो र त्यो चरित्रलाई ओलीजीको त्यसकालको चाहिँ अप्रजातान्त्रिक असंवैधानिक गतिविधिलाई सम्माननीय राष्ट्रपतिबाट त्यहाँ चाहिँ लाछाप लाउने काममा छ। अध्यक्ष केसीले राष्ट्रिय जनमोर्चाले सुरुदेखि नै संघीयताको विरोध गर्दै आएको र अहिले पनि विरोध यथावत रहेको उल्लेख गर्दै संघीयता खारेजी गर्नुको विकल्प नभएको बताउनुभयो। पछिल्लो 24 घण्टामा नेपालमा थप 613 जनामा कोरोना संक्रमण भएको छ। त्यस्तै 5 जनाको कोरोनाकै कारण मृत्यु भएको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 1808 पुगेको छ। पछिल्लो चरणमा कोरोना परीक्षण नै घटाइएको छ।
बिहिबार थप 613 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 613 जनामा कोरोना संक्रमण देखिएको हो, जसमध्ये 233 जना महिला र 380 जना पुरुष रहेका छन्। यो सँगै अहिलेसम्म नेपालमा कोरोना संक्रमित हुनेको संख्या 2,56,592 पुगेको छ। पछिल्ला केही दिन यता कोरोना संक्रमण हुनेको संख्या घट्दै गएको देखिन्छ। सबैभन्दा बढी कोरोना प्रभावित बनेको काठमाडौँ उपत्यकामा बिहिबार मात्रै 244 जना संक्रमित थपिएका छन्, जसमध्ये 100 महिला र 144 पुरुष रहेका छन्। काठमाडौँमा 179, भक्तपुरमा 18 र ललितपुरमा 27 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै कैलालीमा 57, कञ्चनपुरमा 42, कास्कीमा 43, रूपन्देहीमा 37 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बिहिबार थपिएका संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,56,592 पुगेको छ। अहिलेसम्म संक्रमित हुनेमा 79,294 जना महिला र 1,67,298 जना पुरुषमा कोरोना पुष्टि भइसकेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 739 जना कोरोना मुक्त भएका छन्। यो सँगै कोरोना मुक्त हुनेको संख्या 2,47,400 पुगेको छ। निको हुनेको दर 96.4% पुगेको छ। त्यस्तै 5 जना कोरोना संक्रमितको मृत्यु भएको छ। हालसम्म कोरोना संक्रमित मृतकको संख्या 1,808 पुगेको छ। अहिले देशभर 7,384 जना सक्रिय संक्रमित रहेका छन्। उनीहरूमध्ये 3,933 जना होम आइसोलेसनमा रहेका छन् भने बाँकी संस्थागत आइसोलेसनमा उपचाररत रहेका छन्। उपचारमा रहेका मध्ये 261 जना आइसियू र 49 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। हाल काठमाडौँमा मात्रै 500 भन्दा बढी सक्रिय संक्रमित रहेका छन्। त्यस्तै मुगुमा कुनै पनि कोरोना संक्रमित छैनन्। हालसम्म 18,96,250 जनाको PCR परीक्षण भएको छ। सत्तारूढ दलको फुट र संसद विघटनको राजनीतिक तरङ्गले माइती घरमा आन्दोलित किसानको मुद्दा ओझेलमा परेको छ। केही दिन भित्रै भुक्तानी दिलाउने आश्वासन दिएका उद्योग मन्त्री लेखराज भट्टले समेत उखु किसानको मुद्दा बिर्सिएका छन्। पैसा पाउने त परेको कुरा दैनिक बढ्दो चिसोले किसान बिरामी पर्न थालेका छन्। भुक्तानीको लागि विभिन्न जिल्लाबाट काठमाडौँ आएको पनि 12 दिन पुग्यो। उनीहरू गौशालास्थित धर्मशालामा बसिरहेका छन्। बिहान 11 बजे उनीहरू माइती घर चोकमा पुग्छन्। उखु बेचेको रकम उठाइदिन माग गर्दै दिनभर सडकमा धरना दिन्छन्। साँझ धर्मशालामै फर्किन्छन्। सरकारले भने उनीहरूप्रति चासो दिन छोडेको छ। पछिल्लो पटक आइतबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले उद्योगीहरूले भुक्तानी दिने क्रम सुरु भएकाले आन्दोलन स्थगित गर्न किसानलाई आग्रह गरेका थिए। तर किसानले पूरै भुक्तानी नपाएसम्म आन्दोलन जारी राख्ने बताए। त्यसपछि संसद विघटन भयो। नेकपाका छुट्टा छुट्टै गुटका भेला हुन लागे। पार्टी विभाजन हुँदा यति बेला मन्त्री लेखराज भट्टले उखु किसानको आन्दोलन नै बिर्सिएको छन्। ऋण खोजेर आएका किसानलाई खान बस्न पनि समस्या छ। इहुन सर्लाहीका उखु किसान गगन देव राय यादव आफूले उब्जाएको उखु बिक्रीपछि चिनी मिल मालिकबाट भुक्तानी नपाएपछि उनले घर खर्च चलाउन कृषि विकास बैंकबाट 9,50,000 ऋण लिएका थिए। अहिले उनी भुक्तानी दिलाइदिन सरकारसँग गुहार माग्दै 12 दिनदेखि काठमाडौँको माइती घरमा धरनामा छन्। उता बैंकले मङ्सिर 29 गते जायजेथा लिलाम गर्ने पत्र पठाएपछि उनी निराश छन्। घर नीलाम हुई था बैंक के घर सब ढाई बुर्ज में पड़े से खेती मार हो से कोनो आवश्यकता हमारा पास न है। मिल मालिक पैसा दिलक नहीं, ब्याज के ब्याज बढ़ गए। अगर वो बैंक के पैसों से हम अब मैंने सक्षम हो न सके छी। पारिवारिक 15-16 जना के पारिवारिक है, केहू मैंने जागरी है न, कमाए वाला सब बच्चा बुची है, तब हमारा कोई दोसर उपाय न है। ऋण तिर्न नसक्दा बैंकबाट ताकेता आउनु स्वाभाविक हो। तर चिनी मिलबाट आफ्नै उधारो रकम नपाएपछि गगनदेवको आर्थिक अवस्था यति दयनीय बन्यो कि उनले ब्याज समेत बुझाउन सकेनन्। अहिले बैंकलाई 10,16,343 रुपैयाँ बुझाउनु पर्नेछ। बिहिबार गगनदेवले भक्कानिँदै भने पैसा नपाउन्जेल काठमाडौँकै सडकमा मर्न तयार छु। तब हो तब 4-4 रुपये ब्याज ओहो में मरे छी। तब तो दोसर हमारा कोनो वास्ता न है। अपन जगह जमीन रही से ढाई बुर्ज में पड़ गई, बाकी नीलामी में पड़ गई, तब दोसर तो बड़े बटैया से काम चले थे।
गगनदेवको जस्तै छ सर्लाहीका सिद्धि शाह र रामस्वाद रायको पीडा पनि त्यस्तै छ। उनीहरू पनि आफ्नो उखुको पाउनुपर्ने भुक्तानी चिनी मिल मालिकबाट नपाएपछि काठमाडौँमा धरनामा छन्। यस बीचमा उनीहरू घर खर्च, छोराछोरीको अध्ययन र खेती गर्न ऋण काटेका छन्। तर धेरै ठाउँमा लिएको ऋणको ताकेता आएपछि यसलाई सल्टाउन र घर खर्च चलाउन बैंकबाट ऋण लिएका छन्। चिनी मिलमा बचेको उखुको पैसा वर्षौंसम्म नआउँदा उनीहरूको सपना मात्र होइन, यो बीचमा घरको अवस्थासम्म भताभुङ्ग भएको उखु किसान संघर्ष समितिका अध्यक्ष रामस्वार्थ राय र सिद्धि शाह बताउँछन्। के गर्न त हजुर, त समस्या त उहे छ, पैसा डाल्नु पर्छ बैंकमा सबै किसान हमने वो लोग तो चल जाबे हजुर, न त यही में अभी कथी करबे हजुर, समस्या बढको बढी समस्या हजुर, के गर्ने हजुर, अब सब वहाँ सबके समस्या समाधान अपने सब करबै। बहुत तकलीफ हजुर कुरा है, हमने सब खूब बाली करै छी, खेती बाड़ी मेहनती करै छी, माटे में लगाबै छी, गोर लगाबै छी, मेहनती करै छी, सुगर बनाबै छी, मेलहरू किसानहरू वहाँ मिलमे ढुवा नै दै छी, हमनी के बड़ी मजबूरी पर्छ, के कहू हजुर। सुनवाई त जस्तो कि फोनबाट चाहिने त भइ नै रहेछ, हुन्छ हुन्छ भन्नुहुन्छ, तर भएको छैन। विडम्बना कुरो त्यही हो, भएको छैन। अब कहिले हुने हो के हुने हो भने प्रश्न चाहिँ थाहा छैन। अहिले पैसा अलिअलि राखेर थोरै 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 चाहिने गाउँमा नै वितरण भइरहेछ, तर थोरै थोरै गरेको एकमुठ होइन कि तपाईँको यति बाँकी छ भने गरिदिउँ भने त्यो छैन। त्यसमा अलि चलखेल चाहिने यो बढी भएछ। केही दिनदेखि मनकारी हातहरूले भने किसानलाई सहयोग गरिरहेका छन्। उनीहरूलाई गौशालाबाट माइती घरसम्म ल्याउने र पुर्याउने तथा चिया खानामा अभियन्ताहरूले सहयोग गरिरहेका छन्। हैन, उहाँको स्टोरी बाहिर फाल्ने बित्तिकै भिडियो पनि मैले गरेको थिएँ। त्यस पछाडि चाहिँ अन्नपूर्ण मिलले चाहिँ आज बिहान मात्रै कल गरेर उहाँहरूले चाहिँ उहाँको पैसा हामी जति भुक्तानी गर्न बाँकी छ हामी दिन्छौँ भन्नुभयो। तर हाम्रो माग चाहिँ एकजना व्यक्ति जो हाइलाइट हुन्छ अनि पब्लिक भन्नाले मासमा जान्छ उसको मात्र होइन, सबै किसानको चाहिँ गरिदिनुहोस् भन्छौँ हामी। हजुर, यो पीडा एकाध किसानको मात्र होइन, आन्दोलित सबै जिल्लाका उखु किसानको रहेको छ र अहिले उनीहरू ऋणमा छन्। तर सत्तारूढ दल नै फुटको अवस्थामा पुग्दा र राजनीतिक दलको अन्य विषयमा ध्यान जाँदा किसान थप समस्यामा परेका छन्। प्राइम टाइम्स टेलिभिजनको लागि लक्ष्मी विश्वकर्माको रिपोर्ट। किसानको आँसुको सराप लाग्ला सरकार, सुन उसको पीडा। अब प्रसङ्ग क्रिसमसको। इसाई धर्मावलम्बीहरूको प्रमुख चाड क्रिसमसको पूर्व सन्ध्यामा काठमाडौँका विभिन्न होटल तथा रेस्टुरेन्टहरू सकिझकाउ पारिएको छ। भाट भटेनी लगायतका सुपरमार्केटका शाखाहरूमा समेत निकै सिँगारिएको अवस्था छ। 25 संसारभरका क्रिस्चियनहरूका लागि एउटा विशेष दिन, अर्थात् इसाई धर्मका संस्थापक येशू ख्रिस्टको जन्मदिन। इसाई धर्मावलम्बीहरूले यस दिनलाई एउटा चाडको रूपमा मनाउने गरेका छन्। जिससप्रति आस्था राख्ने संसारका लाखौं मानिसले भव्य रूपमा क्रिसमस मनाउँछन्। काठमाडौँका सपिङ मल र रेस्टुराँहरूमा मात्र होइन, अन्य व्यापारिक सोरुमहरूमा समेत क्रिसमस आउन एक हप्ता अघिदेखि नै झकिझकाउ हुने गर्छ। यस वर्ष पनि काठमाडौँका ठमेल, दरबारमार्ग, पुतली सडक, झम्सीखेल, लाजिमपाट, नक्साल, बानेश्वर आदि स्थानका होटल, सपिङ मल तथा रेस्टुराँहरूमा क्रिसमस इभ लक्षित विभिन्न सामग्री क्रिसमस ट्रीले झकिझकाउ बनाइएको छ। हिन्दू धर्मावलम्बीहरूको बाहुल्यता रहेको राजधानीमा इसाई धर्मावलम्बीहरूले त जिसस क्राइस्ट जन्मिएको दिनलाई भव्यताका साथ मनाउने गर्छन् नै। अन्य धर्मका नेपाली युवा युवतीहरू पनि क्रिसमस इभ खुलेर मनाउन थालेका छन्। रमाइलो र सजाउनकै लागि भए पनि क्रिसमस लक्षित विभिन्न सामग्री किन्ने गरेको उनीहरू बताउँछन्। यस्तो अब अहिले कोभिड-19ले गर्दा होइन खासै मनाउनु त पाएको छैन, त्यही पनि सजाउनको लागि भए पनि हल्का किन्न परिहाल्यो नि। ट्री मनपर्छ हजुर, अघिल्लो वर्ष पनि किन्थेँ, त्यही भएर सजाउनको लागि भए पनि अनि अहिले किन्न लागेको थिएँ। क्रिसमस भन्ने बित्तिकै धेरैको मनमा क्रिसमस ट्री, सान्ता क्लज, विभिन्न उपहार, चर्च तथा येशूको नाममा गरिने प्रार्थनाको सम्झना आउँछ। सपिङ मल, होटल, रेस्टुराँदेखि चर्चसम्म इसाई धर्मावलम्बीका साथै गैर क्रिस्चियनहरूको चहल पहल पनि बाक्लिन थाल्छ। तर यो पटक त्यस्तो देखिँदैन। काठमाडौँका मुख्य सपिङ सेन्टर तथा मल, रेस्टुराँ अनि होटलहरूमा सजिसजाउ गरे पनि न त व्यापारीहरूले बिक्रीको लागि राखेको क्रिसमस लक्षित सामान बिकेको नै छ। यसपालिको क्रिसमस लक्षित सामग्रीको व्यापार शून्य छ। अहिले पेपर छैन, पोहोर परा जस्तो छैन। अहिले हाम्रोमा चाहिँ ट्रीहरू अनि फ्लावर्स, टोपी अनि चस्मा
अनि त्यस्तै छ। त्यही त यो हाम्रो कोभिड-19ले गर्दा अनि त्यही त अनि यो क्रिसमसको सामानहरू केही पनि छैन अहिले, केही राम्रोसँग नि अब क्रिस्चियनहरूले राम्रोसँग नि मनाएको छैन होला अहिले त, अनि धेरै त्यही त नि अहिले भिडभाडहरू गर्नु भएन नि त, बिक्रीहरू छैन। क्रिसमसमा क्रिस्चियन धर्मावलम्बीहरू चर्चमा जाने, नाचगान गर्ने, उपहार आदान प्रदान गर्ने अनि नयाँ आगन्तुकहरूलाई स्वागत गरी येशूका बारेमा जानकारी समेत गराउने गर्छन्। त्यो सँगै मिठा मिठा परिकार सबैलाई बाँडेर खाने चलन छ। तर यो पटकको क्रिसमस कोरोना प्रभावित बनेको छ। न त चहल पहल छ न व्यापार नै, सबै शून्य छ। क्यामेरामा भास्कर भट्टाचार्यको साथमा रितास मामुखिया, काठमाडौँ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। कोभिडबाट अति प्रभावित उद्योग व्यवसाय उकास्न सरकारले बनाएको कोषमा रकम जम्मा हुने क्रम जारी छ। तर सरकारले व्यवसाय र व्यवसायीलाई उकास्ने भन्दै ल्याएको सहुलियत कोषको खासै अर्थ नरहेको व्यवसायीहरू बताउँछन्। उद्योग व्यवसाय उकास्न भन्दै सरकारले बनाएको कोषमा हालसम्म 22 अर्ब 50 करोड रुपियाँको प्रतिबद्धता आएको छ। सरकारले चालु आर्थिक वर्षको बजेटमा 50 अर्ब रुपियाँको कोष बनाउने घोषणा गरेको थियो। सोही घोषणा अनुसार सरकारले व्यवसाय सञ्चालन निरन्तरता, कर्जा प्रवाह, शोध भर्ना, खाता खोलिसके पनि सो कोषबाट व्यवसायहरूले भने कुनै सुविधा प्राप्त गर्न नपाएको गुनासो गर्दै आएका छन्। व्यावसायिक निरन्तरता, कर्जा, शोध भर्ना खातामा 7 निकायले 22 अर्ब 50 करोड रुपियाँको प्रतिबद्धता जनाएका छन्। संस्थान तथा राष्ट्र बैंकले अर्थ मन्त्रालय रकम उपलब्ध गराउने प्रतिबद्धता जनाइसकेको अवस्थामा पनि सरकारले लक्षित वर्गमा सो कोषबाट कुनै सहयोग गर्न सकेको छैन। पर्यटन तथा होटल व्यवसायी शशिकान्त अग्रवालका अनुसार सरकारले घोषणा गरेको राहत प्याकेजबाट कुनै पनि व्यवसायलाई राहतका रूपमा प्रयोग गर्न नपाएको गुनासो गरेका छन्। पुनर्कर्जा भनेको चाहिँ नि म्याक्सिमम अधिकतम एउटा होटललाई 20 करोड रुपियाँ दिएको छ। अब कसैको 20 करोड 30 करोड लोन छ उसलाई त 20 करोड ठिकै हो, र कसैको 400 करोड लोन छ या 300 करोड छ उसलाई त 20% त केही पनि भएन। अझै त्यो पनि फ्रीमा इन्ट्रेस्ट होइन, 5%। अब अहिले मार्केटमा इन्ट्रेस्ट 7-7.5% छ हेर्नुहोस्। भनेपछि त्यो खासै ठुलो चाहिँ नि उसलाई राहत होइन हैन। यसअघि अर्थ मन्त्रालयले संस्थानहरूलाई कोषमा कति रकम उपलब्ध गराउन सक्ने भन्ने विषयमा पत्राचार गरिसकेको छ। संस्थान मध्ये सबैभन्दा धेरै कर्मचारी सञ्चय कोषले 8 अर्ब रुपियाँ उपलब्ध गराउने भएको छ। कोषको सञ्चालक समितिको बैठकले 8 अर्बसम्म उपलब्ध गराउन सक्ने निर्णय गरेको छ। कोषको वित्तीय स्रोतको आधारमा थप रकम उपलब्ध गराउन सक्ने उल्लेख छ। कोषले तत्कालको लागि 1 अर्ब रुपियाँ जम्मा गर्ने अर्थ मन्त्रालयलाई जानकारी दिएको छ। कोषको सो रकमको वार्षिक ब्याज दर 5% रहने उल्लेख गरिएको छ। कोषलाई सरकारले कुन मोडालिटीमा भुक्तानी गर्ने भन्ने विषयमा अझै सरकारले निर्णय गर्न सकेको छैन। अर्कोतर्फ नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स र नेपाल उद्योग परिसंघ जस्ता व्यवसायी संघ संस्थाले समेत व्यवसायको पक्षमा खासै सहयोग नगरेको व्यवसायी अग्रवालले बताएका छन्। सरकारले चाहिँ जुन प्याकेजहरू ल्याएको छ नि त्यो चाहिँ नि आइसियुबाट पनि निकाल्न सक्ने छैन के, भेन्टिलेटरमा पठाउने प्याकेजहरू छन्। किनभने यो 2 महिना 4 महिना 6 महिना भयो भने त ठिक छ। अब अलरेडी 1 वर्ष ठ्याक्कै भइसक्यो। हेर्नुहोस् हामीहरूको चाहिँ जुन होटल छ दिसम्बरबाट चाहिँ नि करिब खाली भइसकेको थियो, अर्को दिसम्बर पनि अब जान लागिसक्यो। र अहिले कुनै 1 वर्ष मलाई त लाग्दैन, 6-8 महिना त कुनै पर्यटन चाहिँ नै चल्ला। अब होला ठिक छ, अहिले 10-12 कोठा लाग्छ, पछि 25 कोठा लाग्ला, 40 कोठा लाग्ला होइन। तर त्यो लयमा फर्किन त अझ 1.5-2 वर्ष पनि लाग्न सक्छ। हेर्नुहोस् संस्थाहरू भनौँ एउटा पर्टिकुलर भन्दा पनि जति डेलिभरी गर्ने र जति चाहिँ नि उहाँसँग हाम्रो आस्था र विश्वास छ नि त्यसको चाहिँ नि बहुत नगण्य % मात्रै चाहिँ नि हामीले डिभिडेन्ड पाएका छौँ। नेपाल राष्ट्र बैंकले 3 अर्ब रुपियाँ उपलब्ध गराउने भएको छ। बैंकले कोषमा 3 अर्ब रकम उपलब्ध गराउने मन्त्रालयलाई जानकारी गराएको हो। यस्तै नागरिक लगानी कोषले 2 अर्ब रुपियाँ उपलब्ध गराउने भएको छ। निक्षेप तथा कर्जा सुरक्षण कोषले पनि खातामा 2 अर्ब रुपियाँ जम्मा गर्ने भएको छ। नेपाल पुनर्बिमा कम्पनीले 1 अर्ब रुपियाँ उपलब्ध गराउने भएको छ। कम्पनीले 2077 पुस महिनादेखि प्रत्येक महिना 25 करोडको दरले 4 महिनासम्म उपलब्ध गराउनेछ। कार्यविधि अनुसार आर्थिक वर्ष 2076-77 को साउनदेखि फागुन मसान्तसम्म नियमित ज्याला वा तलब भुक्तानी गरेको र प्रचलित कानुन बमोजिम अग्रिम आयकर कट्टी गरी दाखिला गरेकालाई कर्जा प्रवाह गर्न सकिने व्यवस्था गरिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा उज्जवल सापकोटाका साथ रोशन कार्कीको रिपोर्ट। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। ओली प्रचण्ड समूह एकअर्कालाई कारबाही गर्ने होडबाजीमा कार्यकारी अध्यक्षबाट हटाइयो प्रचण्डलाई निर्वाचन आयोग र सर्वोच्चलाई ओलीको षड्यन्त्रमा नफस्न प्रचण्डको आग्रह।
अन्तत जनयुद्धका कमान्डरलाई छोडे गृहमन्त्री बादलले बालुवाटारमा ओली पक्षीय बैठकमा सहभागी मध्यावधि निर्वाचन अग्रगामी ओलीका केन्द्रीय सदस्य प्रचण्डतिर। संसद विघटनपछि प्रचण्ड नेपाल, कांग्रेस र जसपा एक ठाउँमा सरकार विरुद्ध छुट्टा छुट्टै आन्दोलनको घोषणा। प्रधानमन्त्रीको कदम असंवैधानिक र अलोकतान्त्रिक भएको निष्कर्ष। नेकपा दुई खेमा विभाजन भएसँगै चिनिया राजदूत यान्सीको भेटवार्ता तीव्र। राष्ट्रपति भण्डारीपछि भेटिन् प्रचण्डलाई। राजनीतिक घटनाक्रम र कम्युनिस्ट एकताबारे छलफल। संसद विघटन भएपछि आन्दोलनरत उखु किसानको मुद्दा ओझेलमा। 12 दिनदेखि माइती घरमा दिनभर धरना यथावत, भुक्तानी पाउने अझै अनिश्चित। इथियोपियामा सक्रिय विद्रोही समूहद्वारा सर्वसाधारणमाथि आक्रमण जारी। बन्दुकधारीको पछिल्लो आक्रमणबाट 100 भन्दा बढीको मृत्यु। र म्यान्चेस्टर युनाइटेड लिग कप फुटबलको सेमी फाइनलमा प्रवेश। स्पेनिस ला लिगामा रियल मैड्रिड, अलावेस र रियल बेटिस विजयी। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।